नर्मल डिस्ट्रिब्युसनलाई हामी गसियन डिस्ट्रिब्युसन पनि भन्छौँ। नर्मल डिस्ट्रिब्युसन अथवा गसियन डिस्ट्रिब्युसनले डाटाहरू मिनबाट कसरी छरिएको छ अथवा चाहिँ कसरी फैलिएको छ भन्ने कुरा बुझाउँछ, र यसलाई हामी बेल सेफ्ट कर्व पनि भन्छौँ। यो चाहिँ बेल आकारको अथवा चाहिँ घन्टी आकारको हुने भएकोले, र यसअनुसार चाहिँ डाटाहरूलाई यदि हामीले सङ्ख्या विभिन्न सङ्ख्यामा धेरैभन्दा धेरै सङ्ख्यामा हामीले जम्मा पार्यौँ र त्यसलाई यसरी प्लट गर्न गऱ्यौँ भने चाहिँ पहिलो फर्स्ट स्ट्यान्डर्ड डिभिएसनभित्र 68% जति डाटाहरू चाहिँ त्यसभित्र भएको हुन्छ भनिन्छ, र त्यस्तै 95% डाटा चाहिँ सेकेन्ड स्ट्यान्डर्ड डिभिएसनभित्र त्यो चाहिँ त्यसभित्र बसेको हुन्छ भन्ने हो। र यसको मिन र स्ट्यान्ड डिभिएसनको सम्बन्ध के छ भने यो कर्वमा यदि मिन कन्सिस्टेन्ट भएको खण्डमा र स्ट्यान्ड डिभिएसन सानो हुँदै गएको खण्डमा, भन्नाले मिनमै एकत्रित भयो डाटाहरू र त्यो प्लट चाहिँ चुच्चो हुँदै गयो, तर यदि स्ट्यान्ड डिभिएसन बढ्दै गयो भने चाहिँ त्यो चाहिँ अब यहाँ एकदम त्यो चुच्चो तल झरेर पातलिँदै समथर बन्ने भयो। हामी आरमा पनि यो नर्मल डिस्ट्रिब्युसनको बारेमा केही कर्भहरू बनाएर हेर्न सक्छौँ। यसको फङ्सन चाहिँ आर नम भन्ने फङ्सन छ, त्यससँगै अरू फङ्सनहरू छन्, र हामीले यसमा आर नमसँग हामीले नम्बर अफ अब्जर्भेसन दिन्छौँ, कतिवटा चाहिँ अब्जर्भेसन्स चाहियो भनेर हामी हेर्छौँ र यसलाई हामी रन गरौँ। यसमा चाहिँ हाम्रो 100 सङ्ख्या आएको छ। यो चाहिँ नर्मल डिस्ट्रिब्युसनको पनि स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन भन्ने एउटा प्रकार हो, त्यसमा जसमा चाहिँ मिन 0 र स्ट्यान्डर्ड डिभिएसन 1 भयो। त्यसले हामीले यो निकालिएका सङ्ख्याहरूलाई हिस्टोग्राममा हेऱ्यौँ भने चाहिँ यो लगभग एकदम पार जस्तो देखिन लागेको छ। त्यस्तै जति हामी नम्बर अफ अब्जर्भेसन्स बढाउँदै जान्छौँ, 10,000बाट 10,000 यसरी बढाउँदै जाउँ, यसमा अलिकति घुमिरहेछ एकछिन। यो चाहिँ अब जति हामी नम्बर अफ अब्जर्भेसन्स बढाउँदै गयौँ त्यति नै त्यो चाहिँ नर्मल डिस्ट्रिब्युसन एकदम पार जस्तै भएर आउँछ। र यसमा बुझ्नुपर्ने कुरा दुइटा छ, एउटा चाहिँ प्रोबेबिलिटी डेन्सिटी फङ्सन भन्ने छ र अर्को चाहिँ क्युमुलेटिभ डिस्ट्रिब्युसन फङ्सन भन्ने छ। यो दुइटा भनेको चाहिँ के भने, क्युमुलेटिभ डिस्ट्रिब्युसन फङ्सन भन्नाले चाहिँ यदि हामीले कुनै ऱ्यान्डम भेरिएबल एक्स लिएको खण्डमा त्यही सङ्ख्या चुनिनु अथवा त्योभन्दा मुनिका सङ्ख्या चुनिनुको सम्भावना कति छ भन्ने भयो, र त्यस्तै प्रोबेबिलिटी डेन्सिटी फङ्सन भन्नाले चाहिँ यदि कुनै हामीले एक्स ऱ्यान्डम भेरिएबल चुन्यौँ भने त्यही सङ्ख्या हुनुको सम्भावना, त्यही सङ्ख्या चुनिनुको सम्भावना चाहिँ कति छ भन्ने हो। यो विकिपिडियामा चाहिँ धेरै जानकारी छ होला यो दुइटा लेखमा। यो एकचोटि हामीले कर्भ निकालेर हेरौँ, जस्तो अब अझै हामी उदाहरणले बुझ्छौँ। यसको लागि चाहिँ पी नर्म र डी नर्म भन्ने फङ्सनहरू छन्। जस्तो हामीले पी नर्म 2 भनेर दियो भने चाहिँ पी नर्म 2 चाहिँ यसलाई हामीले 0.97 आएको छ, यो भनेको चाहिँ हामीले 2 अथवा यस्तै एउटा कुनै ऱ्यान्डम भेरिएबल कुनै चुनेको खण्डमा 2 अथवा 2 सानो, जति पनि 2 सानो छ त्यो सङ्ख्या चुनिनुको, जस्तो 2 अथवा 2 सानो सङ्ख्या चुनिनुको सम्भावना कति छ भन्दा हामीसँग जम्मा 97% धेरै भयो, 97.7% हामीसँग त्यो चाहिँ प्रोबेबिलिटी त्यति रहेछ। तर हामीले डी नर्म 2 भनेर दियो भने अब यो चाहिँ सम्भावना कम भयो, किनभने हामी यो 2 मात्रै लिँदैछौँ, 2 मात्रै लिने चुन्दाखेरि कति सम्भावना छ भन्ने भयो। र हामीले डी नर्म 0 लिएर हेरौँ, यसमा चाहिँ डी नर्म 0 भन्नाले चाहिँ हामीले 0 नै छान्दा जम्मा 39.8% रहेछ भने, यदि अब जति नै अब 0 र अथवा 0 सानो जति पनि ऱ्यान्डम भेरिएबल लिँदाखेरिको सम्भावना 50% रहेछ भन्ने भयो। र यो क्यू नर्म चाहिँ उल्टो काम गर्छ, क्यू नर्मले चाहिँ 95% भइसक्दा कति सङ्ख्या हुन्छ अथवा कति भ्यालु हुन्छ, 95%मा कति भ्यालु हुन्छ भन्दा हामी 95%मा 1.64 भन्ने यता कतै चाहिँ 1.64 चुन्दा चाहिँ 95% प्रोबेबिलिटी हुने भयो भन्नु भयो। त्यस्तै हामी अरूहरू हेर्न सक्छौँ होइन, यसमा पी नर्मको भ्यालु भयो, डी नर्मको भ्यालु थियो, त्यस्तै पी नर्म डी नर्म। र यो अझै साधारण भाषामा भन्दा चाहिँ के हो भने, जस्तो यो विकिपिडियाको लेखमा पनि अझै यसलाई विस्तृत रूपमा दिएको छ होइन,
तर बुझ्नुपर्ने कुरा के हो के मात्र रहेछ भने जस्तो पी नर्मले चाहिँ हामीलाई एरिया टु द लेफ्ट दिइरहेछ भने डी नर्मले चाहिँ हामीलाई हाइट दिइरहेछ चाहिँ त्यति मात्रै जस्तो र क्यू नर्मले चाहिँ कति एरिया लिइसक्यो होइन कति एरियाको यति एरिया लिइसक्यो भन्ने कुरा बुझाउने भयो जस्तो पी नर्म हामीले 1.5 लियौँ भने यहाँ जेरोबाट 1.5 जाँदा लेफ्टबाट चाहिँ हामीले चाहिँ यो बायाँबाट जाँदाखेरि चाहिँ कति लिउँ त कति सङ्ख्या चाहिँ कति एरिया रहेछ त भन्नुमा चाहिँ खासमा यो पुरै कर्भ मुनि चाहिँ पुरै कर्भको भ्यालु चाहिँ 1 हुने भएकोले 1.5 जाँदा चाहिँ 1.5 भन्ने भ्यालु लिँदा चाहिँ त्यसले 93.3% चाहिँ एरियासमा कभर भइसक्यो 1.5 जाँदा त्यस्तै डी नर्म 1.5 भनेर दिँदा चाहिँ डी नर्म 1.5 भनेर त्यसको हाइट यहाँ दिइरहेको छ यसको चाहिँ 0.12 कतै यतै हुनसक्छ 0.12 हाइट भयो यहाँ जेरो यसरी हाइट हुने भयो भनेर त्यसलाई हाइट दिइरहेको छ र क्यू नर्मले चाहिँ 93% कभर भइसक्दा त्यसको भ्यालु कति हुन्छ भन्दा चाहिँ 1.43 हो भन्ने भयो र यसलाई हामीले अब मिन चाहिँ यो नर्मली चाहिँ मिन यो पहिले हामी जेरो र स्ट्यान्ड डेभिएसन 1 हुन्छ यो चाहिँ नर्मल हामीले मिन र स्ट्यान्ड डेभिएसन नदिएको खण्डमा चाहिँ तर हामीले अरू पनि जस्तो मिन र स्ट्यान्ड डेभिएसन अरू दिएर पनि हेर्न सक्छौँ जस्तै यहाँ अर्को आयो हिस्टोग्राम जस्तै हामीले यो प्लट बनाउँदा चाहिँ यो डी नर्मले चाहिँ हाइटको भ्यालु दिएर एक्स र वाईको भएको हुनाले यो चाहिँ प्लट चाहिँ भएको हो